Hello everyone, welcome back to my YouTube channel. It's me Mara and आजको न्यू डे न्यू ब्लग सुरुवात गर्दैछु र आज चाहिँ न्यू डे न्यू ब्लगको सुरुवातमा आज चाहिँ हामी जाँदैछौँ आरु भोटे। आज चाहिँ सोमबार हो, त्यसै कारण आज चाहिँ जाँदैछौँ हामी सोमबार बजार। तर पानी परिरहेछ है, पानी परिरहेको कारणले गर्दा छाता परेको के छातै उडाउला जस्तै भइरहेछ हौ यहाँ नागीमा त। सो हामी चाहिँ अब भाइको स्कुल जानु लागेको। केटाकेटीहरू त खासै आउँदैन जस्तो छ नि मम्मी, केटाकेटी चाहिँ खासै नआउला जस्तो छ यही स्कुल। यही हो नागीको स्कुल, हाम्रो भाइ पढ्ने हुँदैछ। सो हामी चाहिँ स्कुलमा काम सक्यौँ बजार जानलाई। अब त्यति साह्रो पानी परेको छ कि छैन हौ, छैन रहेछ हौ त्यत्तिकै। यो छाता खोलेपछि चाहिँ पानी पनि कस्तो क्या, जब छाता खोलायो भनेपछि चाहिँ पानी नै रहनु रे, अनि छाता ओढेको छैन भने चाहिँ पानी पर्छ क्या। यहाँ चाहिँ पुरै पिच बनिसकेको छैन रहेछ। यो अस्ति त ग्राभल गरेको त्यति मात्रै नि, यस्तो मात्रै बनाएको छ। माथिसम्म यहाँसम्म चाहिँ पिच बनाएको छ, त्यहाँदेखि उता चाहिँ बनाइसकेको छैन रहेछ पिच। म चाहिँ यो क्रसरसम्मै पुऱ्याइसकेको होला भनिरहेको थिएँ, तर पुगेको छैन रहेछ क्या। यतिसम्म म त एकपल्ट चाहिँ जे होस् पुगिसकेको होला भनेको, त्यो छैन रहेछ। बिचराहरू लाइनै आउँदैन होइन, बिचराहरू कसरी अनि तल बनाउँदै रहेछ। सक्नुहुन्छ साथीहरू तपाईँले भनेपछि यहाँ कसरी मिसिन्छमा आइपुग्यौँ। यहाँ चाहिँ साउन्ड सुनिँदैन क्या, यहाँ चाहिँ एकदम गरम भइरहेको छ, देख्न सक्नुहुन्छ है। अब यहाँ चाहिँ एकदम क्या अब मास्कै लगाउनै पर्ने बेला भयो अनि यहाँ त यस्तो एउटा भिडियो त गर्दैछ यहाँ। दम पिच बनाउनु लागि धमाधम उयो चलिरहेको रहेछ। कम त तर्सिन हौ म त। यता चाहिँ राम्रो फोटो आउँदो रहेछ तर आउनु चाहिँ। यो रहेछ नि, ए यो चाहिँ अलकत्र यो यहाँ पाउँदो रहेछ नि त नि, हेर्न पोखेर। गिटी निकाल्दै रहेछ नि, गिटी निकालिरहेको छ। यहाँबाट पो रहेछ नि, यहाँदेखि फेरि सोचाल्नु भएको, यहाँदेखि थाल्नु भएको रहेछ नि। यहाँ माथिबाट ढुङ्गा छ, यहाँ चाहिँ कलुवा निकाल्नु हुँदैछ। यहाँदेखि चाहिँ फेरि स्टार्ट भएको रहेछ पिच। अब हेर्नु त सबै धुलो उडिरहेछ है। लुचिर जाउँ, यहाँ त सबै धुलो उडेछ माथिबाट उडेर, सबै धुलो उडिरहेछ। गर्मी पनि साह्रै गर्मी भयो, सबै धुलो उडिरहेछ क्या यहाँ। त्यो
यो साथी यो धुलो चाहिँ के होला नि मम्मी के गरेको होला है धुलो चाहिँ उडाको सबै उडेर हुन्छ नि सबै त्यहाँ त मास्क लगाएन भने त होइन यहाँ पनि फेरि यहाँ हुँदै रहेछ यहाँ चाहिँ यस्तो पनि लगाइदिन्छ हाम्रोमा चाहिँ ट्रनिङ छैन नि त त्यस्तो लड्ने खालको त्यही भएर यो लगाइदिएको छैन नि यहाँ चाहिँ फेरि हुँदै रहेछ यहाँ चाहिँ फेरि पेल्दैछ यो यस्तो मैले यो गाडीको नि चक्का उयो म त अगाडि 3टा देख्छ यहाँ त अशोकले पो मलाई त्यसो भने थाहा पाएन 1 2 3 4 5 वटा रहेछ क्या पछाडि म चाहिँ यो तेल पोखेको भनेको होइन अरे यो यस्तै अरे क्या उनीहरूको यस्तै अरे म त पोखाएको होला भन्दै थिएँ तेल बिग्रेर पोखेको भनेको होइन अरे क्या यस्तै अरे यो कस्तो छ क्या कस्तो चाहिँ हामी दुईजनाले चलाउनु पर्ने क्या यो गाडी चाहिँ म त तेल पोखेको भनेको यो होइन अरे पानी रे यो पानी उनीहरूको चक्का उयो हुन्छ भनेर अरे क्या पानी सो साथीहरूदेखि जन्नुहुन्छ माक्सै खोल्नु पर्ने बेला हो नि त त्यहाँदेखि यहाँ चाहिँ यता अब यहाँ चाहिँ थाल्नु भएको छैन सबै यो क्या यहाँ त नहितान हुने रहेछ है सबै मेरो यस्तो भयो चाल्यो सबै चाल्यो सबै टालिँदो रहेछ क्या भर्खर लाग्यो रहेछ म त उता जान्छु है मम्मी यता जाउँ म यता जान्छु यता यहाँ हिँड्यो भने सबै उयो हुने रहेछ क्या यो सबै जुत्तैभरि टाँसिँदो रहेछ सबै टाँसिँदो रहेछ भर्खर कति तातो भइरहेछ र यो नि राप हेर्नु न यस्तो कस्तो राप आइरहेछ क्या यहीँसम्म राप आइदिइरहेछ क्या सक्नुहुन्छ यहाँ पिच बन्दैछ हाम्रो पनि पिच आयो हाम्रो घरतिर सबै भइसक्यो यहाँ चाहिँ हुँदै रहेछ स्टार्ट देख्न सक्नुहुन्छ बजार तर खासै बजार लागेन रहेछ है नि मम्मी बजार चाहिँ खासै लागेन रहेछ खासै बजार झन्डै लड्यौ यहाँको स्कुल चाहिँ लाग्दै रहेछ है हाम्रो पनि लाग्दै तर यहाँको चाहिँ फुल हुँदैछ कि हाफ हुँदैछ हाम्रो चाहिँ हाफ हुँदैछ अरे आजदेखि चाहिँ सायद फुल भयो होला फुल हम पनि जाने यो चाहिँ आरुपट्टिको चौकी हो यहाँ सिङ्गुरको लागि दबाई दिनु भएको थियो पर्खिरहेको छु म चाहिँ सो आज यति भन्दै मेरो भिडियो गर्न चाहन्छु।